नमस्कार। यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। निर्वाचन आयोग र राजनीतिक दलबीच चुनाव केन्द्रित छलफल। मन्त्रीलाई चुनाव प्रचारमा छुट दिन आयोग सकारात्मक। संसदको कार्यकालबारे अस्पष्टता कायम। महाअभियोग हतारमा किनारा लगाउन नहुने पूर्व न्यायाधीश फोरमको भनाई। आगामी संसदले स्वामित्व लिनुपर्ने माग। सर्वोच्चका न्यायाधीशहरू सिफारिस समितिमा उपस्थित नहुने। सङ्क्रमणकालीन न्यायको विषयमा राजनीति गर्न नहुने प्रचण्डको भनाई। सहमतिका आधारमा विधेयक अघि बढाउनु पर्नेमा जोड। सहयोग गर्ने एमालेको प्रतिबद्धता। साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनको तयारी अन्तिम चरणमा। कोरोना महामारीपछि पहिलो पटक चिनिया राष्ट्रपति सी र रुसी राष्ट्रपति पुटिन बीच भेटवार्ता हुँदै। र श्रीलङ्कामा जारी साफ U17 च्याम्पियनसिप फुटबलको फाइनल खेल आज। उपाधिका लागि नेपाल र भारत भिड्दै। अब समाचार विस्तारमा। निर्वाचन आयोगले निर्वाचनको नयाँ प्रक्रिया सुरु हुनु अघि प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्यको बन्द सूचीमा नाम भएका व्यक्तिहरूको पद स्वतः रद्द हुने बताएको छ। आज राजनीतिक दलका प्रतिनिधिहरूसँगको परामर्शपछि प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले विक्रमसम्म 2074 सालमा प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्यको बन्द सूचीमा नाम भएका व्यक्तिहरूको कानुन बमोजिमको अवधि संसद कार्यकाल अवधिभर मात्र रहने व्यवस्था रहेको उल्लेख गर्नुभयो। उहाँले सांसदको कार्यकालको बारेमा आयोग स्पष्ट रहे पनि त्यसको स्पष्ट व्याख्या कतै नरहेको बारे दलहरूसँग छलफल गरिएको बताउनुभयो। उहाँले दलहरूसँगको छलफलमा अर्को कार्यकालका निम्ति नयाँ बन्दसूची लिएपछि पुरानो बन्दसूची कुनै तरिकाबाट निष्क्रिय गर्ने प्रक्रियामा जानुपर्ने निष्कर्ष निस्किएको बताउनुभयो। जब अर्को कार्यकालको निम्ति नयाँ बन्दसूची लिइन्छ भने पुरानो बन्दसूची कुनै तरिकाबाट निष्क्रिय गर्ने प्रक्रियामा जानुपर्दछ भन्ने कुरा आयो। तदनुसार अब निर्वाचन आयोगले निर्वाचन आयोग ऐन 2073 को दफा 49 को प्रयोग गरेर र प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन ऐनको दफा 64 लाई प्रयोग गरेर यसलाई उपयुक्त निकास दिन्छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले मन्त्रीहरूलाई निर्वाचन प्रचार प्रसारमा जाँदा सार्वजनिक स्रोत साधनको प्रयोग हुन नदिने तर निर्वाचनमा भाग लिने हकबाट रोक्न नहुने धारणाहरू आइरहेको त्यसबारे आयोग परामर्शमा रहेको बताउनुभयो। उहाँले स्थानीय तहको निर्वाचनमा प्रयोग भएकै आचार संहितालाई थप व्यावहारिक बनाउँदै कार्यान्वयनमा ल्याउने बताउनुभयो। नेपाली कांग्रेसले समानुपातिक तर्फ उम्मेदवार चयन गर्ने मापदण्ड तय गरेको छ। आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको केन्द्रीय संसदीय समितिको बैठकले उम्मेदवार चयन गर्ने मापदण्ड तय गरेको हो। बैठकले समानुपातिक तर्फ उम्मेदवार चयनका 4 मापदण्ड तोक्ने निर्णय गरेको महामन्त्री गगन थापाले जानकारी दिनुभयो। उहाँका अनुसार गत स्थानीय निर्वाचनमा उम्मेदवार भएकाहरूले समानुपातिक तर्फ उम्मेदवारीको दाबी गर्न पाउने छैनन्। त्यस्तै 2074 मा समानुपातिक तर्फ उम्मेदवार भएका नेताहरूलाई समेत सङ्घ वा प्रदेश दुवैतर्फ उम्मेदवार नबनाउने मापदण्ड तय भएको छ। उच्च नैतिकता, योग्यता, क्षमता भएको र उमेरको सन्तुलनलाई आधार मानेर पार्टीलाई लोकप्रिय मत थप्न सक्ने व्यक्तिलाई समानुपातिक तर्फ उम्मेदवार बनाइने मापदण्ड बनाइएको छ। महामन्त्री थापाले यसपटक एक निर्वाचन क्षेत्रबाट एक उम्मेदवार हुने गरी समानुपातिक तर्फ उम्मेदवार चयन गरिने मापदण्ड तय गरिएको बताउनुभयो। पूर्व न्यायाधीश फोरमले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग हतारमा किनारा लगाउन नहुने भन्दै आगामी संसदले स्वामित्व लिने व्यवस्था गर्न माग गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी पूर्व न्यायाधीश फोरमले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग आगामी संसदले पनि हेर्न पाउने गरी व्यवस्था गर्न माग गरेको हो।
फोरमले प्रधान न्यायाधीश जबराले महाभियोग सिफारिस समितिसँगको बयानमा पूर्व न्यायाधीश फोरम नेपाल र संस्थासँग सम्बन्धित पूर्व न्यायाधीशहरूप्रति लक्षित गरेर अमर्यादित शब्द प्रयोग गरेको भन्दै आपत्ति पनि जनाएको छ। महाभियोग लगाइन्छ भने त्यो व्यक्तिको पनि आफ्नो वैयक्तिक अधिकार के हुन्छ भने उसलाई अन्यथा प्रमाणित नभएसम्म ऊ निर्दोष मानिन्छ र महाभियोग लागेपछि ऊ दोषी हो अथवा निर्दोषी हो त्यसको चाहिँ निरूपण निष्कर्ष निस्किनुपर्छ र त्यो अधिकार नेपालको संविधानले संसदलाई प्रतिनिधि सभालाई दिएको छ। पत्रकार सम्मेलनमा फोरमका उपाध्यक्ष पवन कुमार ओझाले संसद अन्तिम न्यायकर्ता भएकाले महाभियोग जस्तो मुद्दाको विषयमा हतार गर्न नहुने स्पष्ट पार्नुभयो। महाअभियोग सिफारिस समितिले बार पदाधिकारी अधिवक्ता र पूर्व प्रधान न्यायाधीशहरूलाई समितिमा बोलाउने भएको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बयानका क्रममा नाम लिएका पूर्व प्रधान न्यायाधीश बार पदाधिकारी र न्यायाधीशहरूलाई बोलाउने निर्णय गरेको हो। समितिको बैठकपछि बोल्दै महाअभियोग सिफारिस समितिका प्रवक्ता लक्ष्मी प्रसाद गौतमले समितिले अहिले को कसलाई बोलाउने भनेर नाम सङ्कलन गरिरहेको बताउनु भयो। उहाँले बिहीबार बस्ने समितिको बैठकमा विभिन्न समयमा अधिवक्ता बार पदाधिकारी र पूर्व प्रधान न्यायाधीशहरूलाई बोलाउने समय निर्धारण गर्ने बताउनु भयो। बयानमा जसको नामहरू उहाँले लिनुभएको छ ती कुरालाई हेरेर त्यसको चाहिँ अब नाम हामी यहाँ सङ्कलन गर्दैछौँ र ती व्यक्तिहरूलाई चाहिँ अब बोलाउने भन्ने खालकै चाहिँ समितिबाट भएको छ। बार पदाधिकारी अधिवक्ता लगायत अब चाहिँ र अब केही व्यक्तिको पनि नाम लिनुभएको छ र ती व्यक्तिहरूलाई चाहिँ बोलाउने भन्ने खालको गर्नुभएको छ। त यही विषयमा त्यो यो मान्छे बोलाउने भन्ने विषयको कुरालाई चाहिँ भोलिलाई समय दिएर भोलि चाहिँ विभिन्न समय दिएर एउटा जस्तो भने अधिवक्ताहरूलाई एउटा समय भयो भने पूर्व प्रधान न्यायाधीशहरूलाई अर्को समय त्यस्तै गरी अर्को ढङ्गले त्यही ढङ्गले बोलाउनु कुरा छ। यद्यपि सर्वोच्च अदालतका न्यायाधीशहरूले भने समितिमा बयानका लागि उपस्थित नहुने निर्णय गरेका छन्। बुधबार सर्वोच्च अदालतका न्यायाधीशहरूको पूर्ण बैठकले स्वतन्त्र न्यायपालिका सम्बन्धी मूल्य र मान्यता विपरीत रहेको भन्दै समितिको छलफलमा सहभागी नहुने निर्णय गरेको हो। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्यायको विषयलाई राजनीतिकरण गर्न नहुने बताउनु भएको छ। आज सिंहदरबारमा बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उहाँले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकलाई सहमतिकै आधारमा अघि बढाइनुपर्ने बताउनु भयो। उहाँले संक्रमणकालीन न्यायको विषयमा राजनीतिक आग्रह पूर्वाग्रह हुनु नहुने बताउनु भयो। पदमा हुने सम्मान्य राष्ट्रपतिजीसम्म पनि मैले यो विषयमा राष्ट्रिय सहमति बनाएर एक टुङ्गोमा पुग्नुपर्छ र यसमा चाहिँ अरू पोलिटिक्स नछिरोस् है। यहाँ पोलिटिकल आग्रह चाहिँ यहाँभित्र आउनु चाहिँ यो देशको लागि र हाम्रो लोकतन्त्रको लागि पनि राम्रो हुँदैन। अरू विषयमा हाम्रा डिबेट हुन सक्छन्, विवाद हुन सक्छन्, तर यो त यस्तो ऐतिहासिक र युगान्तकारी विषय हो जुन अन्तर्गत नै हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै आज हामी यो प्रक्रियामा अगाडि बढिराखेका छौँ। समितिको बैठकमा नेकपा एमालेका उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्बाकले संक्रमणकालीन न्यायको विषय सबैको साझा विषय भएको उल्लेख गर्दै सबै मिलेर टुङ्ग्याउनु पर्ने बताउनु भयो। उहाँले संक्रमणकालीन न्यायको विषय टुङ्ग्याउने कुरामा नेकपा एमालेको साथ र सहयोग सदैव रहने प्रतिबद्धता जनाउनु भयो।
यो जुन विषय छ यो विषय चाहिँ हामी सबैको विषय हो। द्वन्द्वको क्रममा त्यो सशस्त्र द्वन्द्वको सन्दर्भमा हामी पक्ष भएनौँ, हामी त्यो पीडित मात्रै भयौँ भन्ने पनि छौँ हामी। तर यो सबै हुँदाहुँदै पनि यो विषय चाहिँ हामी सबैले टुङ्ग्याउनु पर्ने साझा विषय हो। त्यसमा हाम्रो प्रष्ट कमिटमेन्ट छ। सांसदहरूले विधेयकमा केही संशोधन आवश्यक भए संशोधन गरेर विधेयकलाई अघि बढाउनुपर्ने धारणा राख्नु भयो। सत्ताघटक दलहरू यति बेला सिट बाँडफाँडको रस्साकसीमा छन्। विगतको निर्वाचनमा जितको आधारमा सिट बाँडफाँड हुनुपर्ने कुराले एकै स्थानमा 3 दलसम्मको दाबी परेपछि भागबन्जाको विषय पेचिलो बनेको छ। एक रिपोर्ट। निर्वाचन अघि तालमेल गरेर गैर लोकतान्त्रिक कार्य गरेको आक्षेप खेप्दै आएको सत्ता गठबन्धनलाई एकपछि अर्को चुनौतीले घेरेको छ। अहिले प्रत्यक्षतर्फको सिट बाँडफाँड टुङ्गो लगाउन नसकेर समानुपातिकतर्फ लागेका उनीहरूलाई कसरी गठबन्धन फलिफापयुक्त बनाउने भन्ने चिन्ता देखिन थालेको हो। यसै पनि विचार र सिद्धान्त नमिल्ने वाम लोकतान्त्रिक गठबन्धनमा एकलाई अर्को पार्टीको भोट आउने सम्भावना कम रहेको विश्लेषणका बीच गठबन्धनको प्रभाव तल्लो तहसम्म पुर्याउने वातावरण निर्माण कार्य सकसपूर्ण देखिएको छ। यही कारण अहिले काङ्ग्रेस आफूलाई उम्मेद्वार शून्यको अवस्था बनाए तालमेलको सही नतिजा नआउने बताइरहेको छ। 2074को मत परिणाम अनुसार सिट बाँड्दा विगतमा काङ्ग्रेसलाई जितेर माओवादीले जित निकालेको क्षेत्र अहिले पनि माओवादीकै भागमा पर्नेछ। यदि त्यसो भए दुई पटक माओवादीलाई बैतरनी तार्ने काम मात्र काङ्ग्रेस कार्यकर्ताले गर्छन् भन्नेमा काङ्ग्रेसी नेताहरू नै विश्वस्त छैनन्। अर्कातर्फ स्थानीय तहको मत परिणाममा समेत काङ्ग्रेसलाई जति फाइदा अन्य घटकलाई नभएको नजिरले अरू दलहरू पनि सशङ्कित छन्। यही कारण गठबन्धनकै धरातलमा यो सरकार बनेको र गठबन्धनको सबैभन्दा बढी फाइदा आफ्नो दललाई भएको भन्दै काङ्ग्रेस नेताहरूले गठबन्धन विरोधी कुनै गतिविधि नगर्न निर्देशन दिँदै आएका छन्। गठबन्धन सरकारको गृहमन्त्री भएको कारणले यो गठबन्धनलाई बचाएर आम निर्वाचन सुनिश्चित र सुरक्षित गर्ने, यो निर्वाचनमा शान्ति सुरक्षा प्रदान गर्ने, निर्वाचन निष्पक्ष स्वतन्त्र भय रूपमा सम्पन्न गर्ने दायित्व मेरो हो। त्यो म पुरा गर्नेछु। कि हामी गठबन्धनमा आबद्ध छौँ। अहिलेको हाम्रो राजनीतिक गठबन्धनको आधारशिलामा उभिएको छ। त्यहाँले गठबन्धनका उम्मेदवारलाई जिताउने हाम्रो राजनीतिक विश्वसनीयता हो, राजनीतिक धर्म र राजनीतिक दायित्व। राजनीतिक दायित्व हाम्रो। यता राजनीतिक विश्लेषकहरू भने अब कसैलाई पटक पटक प्रधानमन्त्री हुनमा आम मतदाताको भोट प्रयोग हुन नहुने बताउँदै आएका छन्। अब नेतृत्व परिवर्तनको आवश्यकता रहेको बताउने उनीहरू नेताहरूले मतदातालाई दास सम्झिने गरेको तर्क गर्छन्। भागभण्डा गर्ने र गठबन्धन मार्फत भोट बटुलेर सत्तारोहण गर्ने आत्मविश्वास समेत यसैको उपजका रूपमा लिन सकिने वर्तमान अवस्थामा आस्थालाई दास बनाउने विरुद्ध परिवर्तनको बिगुल फुक्नुपर्ने उनीहरूको भनाइ छ। लिडरसिप मात्रै होइन, लिडरसिप त अनिवार्य रूपमा जानुपर्छ। यदि परिवर्तन खोज्ने हो भनेदेखि कामै छैन यो दोहोऱ्याउने तिर्याउने। पटक पटक प्रधानमन्त्री हुनका लागि अब नेता भोट हाल्नु पनि जरुरी छैन। त्यसकारण हामीले अलिकति कठोर भएर निर्णय गर्ने बेला छ कि आफ्नो पार्टीगत आस्थाकोलाई हामीले दास बनाएका छन्। हेर्नुहोस्, हाम्रो आस्थालाई दासत्वमा परिणत भएको छ नेताहरूले। यो दासत्व उनीहरूले हामीलाई दास बनाउँछन् भने उनीहरूले हामीले फाल्न सक्नुपर्दछ। गठबन्धनप्रति सत्ता घटक दलकै नेताहरूको आशंका र बुद्धिजीवीहरूले परिवर्तनका लागि दिइरहेको सन्देशले दलहरूलाई कति सङ्कट छ भन्ने अनुमान लगाउन सकिन्छ। अङ्कगणितीय रूपमा हेर्ने हो भने पनि विगतको निर्वाचनमा दोस्रो शक्ति काङ्ग्रेस बनेको थियो। यसको अर्थ थोरै मत मात्र अरू दलको पाए पनि उसको जित कसैले रोक्न सक्दैन। तर अन्य घटक दलहरूमा भने केही पहिलोचोटि चुनाव लड्दैछन् भने कोही विगतमा तेस्रो शक्तिका रूपमा रहेका थिए, जहाँ उनीहरूको जितका लागि काङ्ग्रेसको ठुलै मत प्राप्त गर्नुपर्ने हुन्छ। यसर्थ काङ्ग्रेसभित्र विद्रोह हुने अवस्था तथा गठबन्धनको इमान्दार पालना नहुने अवस्था आए त्यसको मारमा साना घटक दलहरू पर्नेछन्। त्यस्तै स्थायी 5 वर्षे सरकारका लागि तालमेल आवश्यक रहेको भन्दै चुनाव लड्न लागेका उनीहरूले न्यूनतम साझा कार्यक्रम र कसको सरकार बन्ने भन्ने टुङ्गो समेत नलगाएकाले मतदाताले विश्वास गर्ने आधार पनि कम छ। तर माओवादी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ भने सिङ्गो गठबन्धन नै एक दल जसरी चुनाव लड्न लागेकोले यो अवस्था नआउने बताउँछन्। पुँजीवादलाई जोगाउन सुदृढ गर्न गरे होइन, पुँजीवादलाई ढाल्नलाई शान्तिपूर्ण प्रतिस्पर्धामा हो होइन। त्यस कारणले गर्दाखेरि धेरै चिन्ता गर्नु पर्दैन। हामीलाई पहिला 20-30 ल्याउला स्थानीय चुनावमा भन्थ्यो। हेर्नुहोस्,
हाम्रो राम्रो भएको ठाउँमा एमाले पनि मिल्यो, काङ्ग्रेस, एमाले, विप्लव, एकीकृत समाजवादी सबै मिलेको छ नि। हामीसँग डाटा छैन र त्यो। त्यस कारणले हामी आफ्नै बलबुत्तामा हो मूलभूत रूपमा अगाडि बढ्ने, त्यो हामीलाई राम्रोसँग जानकारी छ। तर त्यो हैसियतमा अझ बढी राम्रो हैसियतमा ल्याउन हामीले धेरै मेहनत गर्नुपर्ने छ। त्यस कारणले त्यो धेरै चिन्ताको कुरा पनि छ। हामी नेपालको राजनीतिलाई महत्त्वपूर्ण भूमिका खेल्ने ठाउँमा एक्लै लडे पनि हामी हुन्छौँ। यसको अर्थ सत्ता गठबन्धनले भोट नपाउला भन्ने चिन्ता होइन, न त गठबन्धनले हारे देश नै सकिन्छ भन्ने चिन्ता नै हो। तर सिट बाँडफाँडमै रस्साकस्सी भइरहेको अवस्थामा प्रतिफलयुक्त गठबन्धन बनाउने र न्यायोचित भागबण्डा गर्ने काम फलामको चिउरा चपाउनु सरह भइरहेको यसले छर्लङ्ग पारेको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्टको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा टिकट व्यवस्थापन गर्न पार्टीभित्र गाह्रो भइरहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित पार्टी निकट समाजवादी सहकारी सङ्गठन नेपालको घोषणा कार्यक्रममा बोल्दै उहाँले उठेर 2 कदम पनि हिँड्न नसक्ने वृद्धहरूले समेत टिकटको आकाङ्क्षा राखेको बताउनु भयो। अध्यक्ष नेपालले ती आकाङ्क्षीहरूमा टिकट नपाउँदा बेहोस हुने हो कि भन्ने चिन्ता आफूलाई लागेको पनि बताउनु भयो। चुनाव हुन गइरहेछ, सबैलाई टिकट चाहिएको छ। अब टिकट नपाउने हो भने कता भेट हुने हो थाहा छैन। भनेपछि चाहना हेर्ने हो भने आकाश पुगेको छ, सुग्राफ हेर्ने हो भने कहाँभन्दा कहाँ पुगिरहेछ। सबै मान्छे एकदम काबिल भएर आएका छन्। को काबिल छैन, यो छुट्याउने आधार हामीले बनाउन सकिरहेका छैन। अध्यक्ष नेपालले पार्टीका नेता कार्यकर्ताहरूलाई कुनै व्यवसाय वा रोजगारीमा जोडिन पनि पटक पटक सचेत गराउनु भयो। त्यसका लागि सहकारीको अवधारणा सबैभन्दा उपयुक्त रहेको उहाँको भनाइ थियो। नेपालको 4 दिने भ्रमणमा रहेका चिनिया जनकङ्ग्रेसका अध्यक्ष ली चान्सुले आज पनि भेटवार्तालाई निरन्तरता दिएका छन्। तर लीको नेपाल भ्रमणका एजेन्डाबारे अनभिज्ञता कायमै रहेको छ। एक रिपोर्ट। चिनिया जनकङ्ग्रेसका अध्यक्ष ली चान्सु नेपाल आएको बुधबार 3 दिन पुग्यो। सोमबार नेपाल आएका उनी बिहीबार यहीँबाट दक्षिण कोरिया जाँदैछन्। नेपाली समकक्षी सभामुख अग्निप्रसाद सापकोटासँग भेटवार्ताको सुरुवात गरेका उनले सत्तापक्ष र प्रतिपक्षका प्रमुख नेतादेखि प्रधानमन्त्री र राष्ट्रपतिसँग पनि भेटवार्ता गरिसके। तर चान्सुको भ्रमण कुन उद्देश्यमा भइरहेको छ नेपाल अहिलेसम्म अनभिज्ञ छ। किनभने चाइनिजहरूको चाहिँ के छ भने उनको लङ टर्म भिजन हुन्छ जे कुरामा पनि, अनि इमिडिएटमा केही भन्दैनन् र उनीहरूले चाहिँ दे टेक टाइम, दे बाइट एन्ड देन दे राइड when the tide comes. त्यो आएपछि जब लहर आउँछ नि त्यसपछि उनी त्यसमा सवार हुन्छन्। दे आर भेरी गुड ट्याक्टिसियन एन्ड स्ट्राटेजिस्ट। दक्षिणतिरबाट छिमेकी आउँदा नेपालमा एजेन्डा र सीमाबारे चर्को बहस हुन्छ। तर उत्तरबाट छिमेकीहरू आउँदा चुपचाप आउँछन् र काम फत्ते गर्दै फर्किन्छन् भन्ने बुझाइ छ। चान्सुको नेपाल भ्रमणका एजेन्डाबारे पनि सार्वजनिक तहमा चर्चा हुन पाएको छैन। त्यसका अलावा पनि चान्सु र समकक्षी सापकोटा बीच सोमबार नै संसदीय सहकार्य सम्बन्धी 6 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी पत्रको 5औं नम्बर बुँदामा BRI सम्बन्धी विषय उल्लेख गरिएको छ। 2 सरकार बीच सहमति भए बमोजिम BRI मार्फत समेत 2 मुलुक बीच अन्तराबद्धता अभिवृद्धि गरी पारस्परिक लाभको सहयोगमा सहजीकरण गर्न महत्त्व दिने भनिएको छ। यसले सभामुख तहबाट कार्यकारी जस्तो 2 देशीय रणनीतिक सम्झौतामा हस्ताक्षर गरेको भन्दै शङ्का समेत व्यक्त भइरहेका छन्। किनकि अमेरिकी सम्झौता MCC संसदबाट अनुमोदन भएपछि झस्किएको चीनले त्यसकै टक्करका लागि BRI पनि संसदबाटै अनुमोदन गर्ने बाटो खोजेको अर्थमा विश्लेषण भइरहेका छन्। झन् सम्झौताका अन्य बुँदाहरूले अन्तर्राष्ट्रिय समझदारीका विषयमा सदनको भूमिका देखिने मात्रै होइन, अब विदेशी चलखेल समेत सदन केन्द्रित भएको अर्थमा बुझिएको छ। MCC को जुन अनुमोदनको क्रममा हामीले हेऱ्यौँ भनेदेखि र पछिल्लो SPP को बहस पनि मलाई लाग्छ सदनमै अलि घनीभूत रूपले चाहिँ अगाडि बढेको देखिन्छ। सम्भवतः यो कुरालाई चीनले मध्यनजर गरेर नेपालले अवलम्बन गरेको सुधारिएको संसदीय व्यवस्था र सँगसँगै पछिल्लो समय संसदको जुन भूमिका विस्तारित भएर गयो, अब नेपालको संसदसँग पनि
हामीले औपचारिक सहकार्य चाहिँ सुरुवात गर्नुपर्छ र अनुभव आदान प्रदान अथवा सहकार्यलाई चाहिँ विस्तार गर्नुपर्छ भन्ने सोच देखिन थालेको जस्तो लाग्छ। चान्सुको भेटवार्तामा ओलीदेखि प्रचण्ड र प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्मले सीमानाका सञ्चालनमा जोड दिएका छन्, किनकि विगतदेखि नै चीनले विभिन्न बहाना बनाएर सीमानाकामा रोक लगाएको छ। दशैं तिहार जस्ता चाडपर्वमा समेत आयात भइरहेको छैन। चीनको एकतर्फी नाकाबन्दीले व्यापार नै प्रभावित भएका बेला नेताहरूले यसमा विशेष जोड दिएका थिए। यद्यपि राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटवार्तामा चान्सुले तातो पानी र रसुवा गनी नाका तत्कालै खोल्न चीन तयार रहेको बताएका छन्, तर चीनले नेपाली क्षेत्रको प्रयोग मार्फत हुन सक्ने सुरक्षा चुनौतीलाई भेटवार्ताको प्रमुख एजेन्डा बनाएको छ। तथापि समझदारी पत्रमा हस्ताक्षर भन्दा अर्को उपलब्धि दिन बर्मन सार्थक हुने देखिएको छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष बिके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभाले 2वटा विधेयक दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ। राष्ट्रिय सभाको आज बसेको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बिमा विधेयक 2075 र सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076लाई दफावार छलफलका लागि सो समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित गरेको हो। दुवै विधेयकलाई समितिमा दफावार छलफलका लागि पठाइयोस् भन्ने प्रस्ताव अर्थमन्त्री जनार्दन शर्माको तर्फबाट कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवले बैठकमा पेश गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक यही भाद्र 30 गते बिहिबार अपराह्न 2:59 बस्ने गरी बोलाइएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकको शून्य समयमा बोल्दै सांसदहरूले साइबर क्राइमदेखि संसदको कार्यकालका विषयसम्म उठान गरेका हुन्। एक रिपोर्ट। प्रतिनिधि सभा सदस्य भीमसेन दास प्रधानले संसदको बैठकमा नियमित आउने र नआउने बीचको मूल्याङ्कन नभएको गुनासो गरे। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद प्रधानले अब बन्ने संसदमा सांसदहरूको बायोमेट्रिक प्रणालीमा हाजिर गर्ने व्यवस्था गर्न माग गरे। सांसद प्रधानले संसद बैठकमा गणकपूरक संख्या नपुग्दा 3 मिनेट घण्टी बजाउनु पर्ने स्थिति भएको भन्दै संसदहरूप्रति नकारात्मक समाचार बाहिर गएको धारणा राखे। प्रयास विधेयकमा प्रस्ताव पारित गर्दा घनपूर्वक सङ्ख्या नपुग्ने र 3 मिनेट घन्टी बज्दाखेरि पनि नपुगी चाहिँ संसदको चाहिँ हाजिर गर्ने र तलब भत्ता पाकेर भाग्ने भन्ने किसिमको समाचार सम्पूर्ण भएको अवस्था पायो र संसदमा पूर्ण समय बस्ने र नबस्ने एउटै दालोमा एउटै बास्केटमा राख्ने पनि परम्परा बस्यो, मूल्याङ्कन भएन। तसर्थ अब अर्को अधिवेशनबाट म्यानुअल हाजिर कापी गर्नुमा होइन कि त्यसको सट्टा बायोमेट्रिक एटेन्डेन्स सिस्टम विथ डोर सिस्टम, डोर इन्ट्री सिस्टम प्रविधि नयाँ प्रविधि राख्नु पर्यो, ताकि त्यसको चाहिने यहाँ बस्ने र नबस्ने सांसदको सही मूल्याङ्कन होस्। एउटै चाहिने सामान्य सभामुखले पनि के कार्यक्रममा यो बारे टिका टिप्पणी गरेको पाए, त्यसकारण अर्को अधिवेशनबाट चाहिने संसदको इज्जत बढाउने काम गरेर बायोमेट्रिक्स डोर सिस्टम राखोस् भन्ने मेरो आग्रह चाहन्छु। धन्यवाद। जय नेपाल। त्यस्तै सांसद मनकुमारी जीसीले आन्दोलनरत शिक्षकहरूको माग सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराइन्। उनले प्राथमिक तहदेखि उच्च माविसम्मका शिक्षकहरूको माग सम्बोधन नभएसम्म गुणस्तरीय शिक्षा हुन नसक्ने बताइन्। सांसद जीसीले सरकारले आन्दोलनरत शिक्षकको माग सम्बोधनमा ध्यान नदिएको गुनासो समेत गरिन्। महिनौदेखि शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ। साबिक उच्च मावि तहका शिक्षकहरू निरन्तर आफ्ना मागहरू राखेर जुन खालको शिक्षक पदलाई दरबन्दी स्वीकृतिको लागि आन्तरिक प्रतिस्पर्धाबाट अगाडि राख्नुपर्छ, स्थायी पदपूर्ति गर्नुपर्छ भन्ने मागहरू राख्दाखेरि पनि ती आवाजहरू सुनिएका छैनन्। सांसद महेश बस्नेतले केही जनप्रतिनिधिहरूले साइबर क्राइमलाई आकर्षित हुने गरेर सामाजिक सञ्जाललाई दुरुपयोग गरेको आरोप लगाए। उनले अहिलेको राजनैतिक व्यवस्थालाई बिथोल्ने नेता र कार्यकर्ताको बदनाम गराउने अन्तर्राष्ट्रिय तत्त्वहरू रहेको दाबी समेत गरे। सांसद बस्नेतले काठमाडौँ महानगरले मापदण्ड मिचेको भन्दै भत्काएका संरचनाहरूको उचित समय र क्षतिपूर्ति दिनुपर्ने माग राखे। उनले डेङ्गु रोग नियन्त्रण गर्न सरकारले
सरकारले उचित ध्यान दिनुपर्ने बताए। नागरिकता विधेयक अब वर्तमान संसदको अवधि सकिएकाले अर्को संसदमा छलफल गर्नुपर्ने समेत उनको धारणा छ। केही बौद्धिक अराजकवादी शक्तिहरू, केही अभियन्ताहरू, केही स्वतन्त्र कर्मीहरू, केही सञ्चारकर्मीहरू, केही जनप्रतिनिधिहरू साइबर क्राइमलाई आकर्षित हुने गरेर वायर रुम सञ्चालन गर्दै सोसियल मिडिया र मिडियालाई दुरुपयोग गर्दै सिस्टमलाई बिथोल्ने, पार्टी व्यवस्थालाई बिथोल्ने, नेता र कार्यकर्ताहरूमाथि बदनाम गराउने जुन खालको गतिविधि गरिरहेका छन् र हाम्रो संस्कारलाई समाप्त गर्ने गतिविधि गरिरहेका छन्, त्यस्ता तत्त्वहरू अन्तर्राष्ट्रिय मिसनबाट परिचालित छन् भन्ने मेरो निष्कर्ष हो। त्यसो भएको हुनाले हामीले सूचना प्रविधि ऐनलाई व्यवस्थित गर्दै यस्ता शक्तिहरूलाई कारबाही गर्ने कुरामा सरकार लाग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै सांसद मीना पाण्डेले नागरिकता विधेयक राष्ट्रपतिले रोक्न नहुने बताइन्। उनले विधेयकमा अङ्गीकृत नागरिकतालाई खुल्ला नगरेको भन्दै राष्ट्रपति त्यही समस्यामा अल्झिन नहुने धारणा राखिन्। सम्माननीय सभामुख महोदय, यो नागरिकता विधेयकलाई राजनीतिक मुद्दा नबनाऊ। जहाँ अङ्गीकृत नागरिकतालाई ओपन गरेकै छैन, प्रस्ताव गरेकै छैन, त्यही समस्यामा हामी अल्झिएर नागरिकता पाउनुपर्ने अधिकार प्राप्त गर्नुपर्ने व्यक्तिहरूका लागि मृत्युको मुखमा नपुर्याइयोस्। यसका लागि राष्ट्रपतिलाई म सुझाउन चाहन्छु। त्यस्तै सांसद यज्ञराज सुनुवारले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले उठाएका गम्भीर सवालमा सरकार र महाभियोगमा हस्ताक्षर गर्ने सांसदहरू नबोल्दा संशय पैदा भएको गुनासो गरे। उनले महाभियोगलाई मङ्सिर 4 गतिको निर्वाचन मार्फत जनअभियोगमा रूपान्तरण गर्ने प्रयास भइरहेको हो भन्दै प्रश्न समेत गरे। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले उठाएका गम्भीर सवालहरूमा हामी सबैको ध्यान आकृष्ट भएको हुनुपर्दछ र यति गम्भीर विषयहरूमा कुरा उठाइसकेपछि पनि सत्ता गठबन्धन दल, सरकार र यसको नेतृत्व मौन बस्दा झनै संशय पैदा भएको छ। अरू त अरू महाभियोग पत्रमा हस्ताक्षर गर्ने सांसदहरू समेत चुसम्म नबोल्दा झन् ठुलो संशय पैदा भएको छ। अब कतै महाभियोग आउँदो मङ्सिर 4 गते हुने निर्वाचन मार्फत जनअभियोगमा रूपान्तरण गर्ने प्रयास त भइरहेको छैन, प्रश्न उठेको छ। त्यस्तै सांसद यशोदा गुरुङ सुवेदीले सार्वभौम संसदलाई निर्देशन गर्ने अधिकार निर्वाचन आयोगलाई नभएको बताइन् भने सांसद राजन केसीले संसदलाई निर्वाचन आयोगले चिनाउने वा संसदले चिनाउने स्पष्ट हुनुपर्ने बताए। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले बाल प्रज्ञा प्रतिष्ठान बनाउने चाहना व्यक्त गर्नु भएको छ। 58औं राष्ट्रिय बाल दिवसको अवसर पारेर बुधबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित बालबालिकाहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले बालबालिकाहरूको साहित्य र कला प्रस्फुटन गराउनका लागि छुट्टै प्रतिष्ठान बनाउने चाहना व्यक्त गर्नुभयो। राष्ट्रपति भण्डारीले त्यसका लागि आफूले केही प्रयासहरू अगाडि बढाएको उल्लेख गर्दै बालबालिकाको क्षेत्रमा काम गरिरहेका संस्थाहरूलाई पनि त्यसमा चासो राख्न आग्रह गर्नुभयो। उहाँले राष्ट्रको भविष्य बालबालिकाप्रति दृष्टिकोण दिइरहेका र काम गरिरहेका संस्थाहरू दर्जनौं रहेको उल्लेख गर्दै आभार समेत व्यक्त गर्नुभयो। बाल साहित्य सम्बन्धी हामीले छुट्टै प्रज्ञा प्रतिष्ठान पनि बाल प्रज्ञा प्रतिष्ठान पनि बनाउनुपर्छ भन्ने पनि हामीले सोच राखेर केही प्रयासहरू अगाडि बढाएका छौँ। त्यसमा नेपाल बाल सङ्गठन, किताब चरी जस्ता अरू थुप्रै चाहिँ दर्जनौं संस्थाहरू छन् जसले राष्ट्रको भविष्य बालबालिकाप्रति दृष्टिकोण दिइरहेका छन् र काम गर्ने प्रयास गरिरहेका छन्। सबैजनाले त्यसमा पनि चासो राख्दाखेरि हुन्छ भन्ने मलाई लाग्छ। राष्ट्रपति भण्डारीले बालबालिकाहरूलाई व्यापक अर्थमा बुझी सोही अनुसारको कार्यक्रम तय गर्न नेपाल बाल सङ्गठनलाई पनि उहाँले राष्ट्रको भविष्य बालबालिकाप्रति दृष्टिकोण दिइरहेका र काम गरिरहेका संस्थाहरू दर्जनौं रहेको उल्लेख गर्दै आभार समेत व्यक्त गर्नुभयो।
बढिरहँदा सरकारले प्रभावकारी कदम चाल्न सकेको छैन। डेङ्गु प्रत्येक नागरिकको घर घरमा पुग्दा पनि निको हुने रोग भन्दै यसको बेवास्ता भइरहेको छ। एक रिपोर्ट। नेपालमा भाइरसहरूको दौड चलिरहेको छ। त्यो दौडमा कहिले कोरोनाले बाजी मार्छ भने कहिले हैजाले। त्यस्तै अहिले यी दुवैलाई पछि पार्दै डेङ्गु भाइरसले अग्रता बनाइरहेको छ। 2019मा महामारीको रूप लिएको डेङ्गुले 3 वर्षपछि पनि फेरि त्यही रूप लिने तर्खरमा छ। तत्कालीन समय राजधानीमा मात्रै सीमित रहेको यो भाइरसबाट गएको महिनादेखि भने राजधानीसहित काठमाडौँ उपत्यका नै प्रभावित बनिरहेको छ। हाल दैनिक डेङ्गुको बिरामीको सङ्ख्या झन्डै 2000 का दरले बढिरहेको छ। डेङ्गुको बिरामी बढेसँगै अस्पतालमा शय्याको पनि अभाव हुन थालेको छ। अभिभावकीय भूमिका खेल्नुपर्ने सरकारलाई चुनावले छोइसकेको अवस्थामा त्यतातिर सोच्ने समय नै छैन। तर यता डेङ्गु भने अहिले उपत्यकाका घर घरमा पुगिसकेको जानकारहरू बताइरहेका छन्। घर घरमा डेङ्गु देखिनु भनेको त घर घरमा लामखुट्टे पुग्यो होला नि त। अलिकति सोचौँ त्यसरी। घर घरमा लामखुट्टे पुगेपछि अब कहाँ खोज्न जाने त लामखुट्टे? जुन ठाउँमा सुरुमा विकास हुन्थ्यो, जुन ठाउँबाट लामखुट्टे चाहिँ वृद्धि विकास हुन्थ्यो, त्यो त सुरुवातीको दिनमै हामीले खोजेर नष्ट त त्यो बेला गर्नु पर्थ्यो होला नि। लार्वा त मैले देखेको त 1.5-2 महिना अगाडि भयो। मैले त्यो बेला पनि धेरै लेखहरू लेखेको थिएँ होला जस्तो लाग्छ मलाई। तर अहिले त अब घर घरमा डेङ्गी पुगेको भनेको नै घर घरमा लामखुट्टे गएर टोक्या हो। अब हामी एक स्टेप पछाडि छौँ मलाई जहाँसम्म लाग्छ। अहिले चाहिँ सङ्क्रमित घर घरमै छन्। कोरोनाको महामारीबाट नागरिकहरू बल्ल उठ्दैछन्। कोरोनाले थिलथिलो बनाएको हरेक क्षेत्रलाई पुनः डेङ्गुको प्रभाव पर्ने डर छ। यस्तो अवस्थामा आम सर्वसाधारणले सरकार भएको अनुभूति गर्न सकेका छैनन्। देशमा स्वास्थ्यका लागि बजेट छुट्याए पनि स्वास्थ्य मन्त्रालय नै नभएको जस्तो अवस्था भएको सांसदहरू नै बताउँछन्। डेङ्गु रोगले एकदमै जनता पीडित छन्। अस्पतालहरूमा शय्याको अभाव छ। स्वास्थ्य मन्त्रीज्यूले के छ स्थिति देशको? यो त महामारीको रूपमा फैलिँदैछ र स्वास्थ्य मन्त्रालय नभएको जस्तो हो। स्वास्थ्य मन्त्रालयको लागि त बजेट धेरै छुट्याइएकै हो, तर स्वास्थ्य मन्त्रालयको प्रभावकारिता देखिएन, मन्त्रीज्यूको नेतृत्व देखिएन। यसबारे सदनमा मन्त्रीज्यूलाई तत्काल बोल्ने व्यवस्थाको लागि म सभामुख महोदयसँग आग्रह गर्न चाहन्छु। जनताको मृत्यु भइरहेको छ डेङ्गुको कारण। सामान्य रोग हो यो। सरसफाइ भइदिएको खण्डमा यो रोगबाट जनताको मृत्यु हुँदैन, तर यति पनि स्वास्थ्य मन्त्रालयले गर्न नसकेको देखियो। सरकारले डेङ्गु नियन्त्रणका लागि रोग सुरु हुनुभन्दा अघि नै उचित कदम चाल्नुपर्ने हो। तर यहाँ भयावह स्थिति सिर्जना हुँदा पनि सरकार कानमा तेल हालेर बसेको छ। राज्यले रोकथामका लागि थुप्रै प्रयास गरेको भने पनि त्यसको प्रभाव भने जनताले महसुस गर्न पाएका छैनन्। नियन्त्रणका लागि राज्य स्तरले गर्नुपर्ने काम निकै ढिलो भइसकेको छ। फेरि पनि अब हामी ढिलो भए तापनि हामीले भन्न त छाड्दैनौँ। अब लामखुट्टेहरूको नष्ट गर भन्नलाई ढिला भइसक्यो, 1 स्टेप त पछाडि गइसक्यो। तर पनि हामीले गर्ने त त्यही हो। त्यो किन भन्दाखेरि आगामी थप मानिसहरू, केही मानिस त अझै बाँकी होला सङ्क्रमित हुन, उनीहरू नहोस् भन्नलाई मात्र हो। तर फेरि एउटा समस्या के आउँछ भन्दा अब घरमै पसेपछि चाहिँ एकजना आउँछ, बुवाले छोराले लिन आउँछ, म अस्ति आएको थिएँ नि डाक्टर साहब, म ठिक भएँ छोरा। त्यसपछि आउँछ 1 हप्तापछि छोरा आउँछ फेरि आमा लिएर, म थिएँ नि अस्ति आएको थिएँ नि, आमालाई भयो। अब योभन्दा राम्रो उदाहरण के दिने मैले? 2061मा पहिलो पटक नेपालमा देखिएको डेङ्गु त्यस यता भने वर्षेनी देखिँदै आएको छ। फाटाफुट्टा देखिए तापनि यसले डरलाग्दो रूप नलिँदा त्यसतर्फ कसैको ध्यान गएको थिएन। तराईमा मात्र देखिने यसको प्रभाव 3 वर्ष अघि भने राजधानीमा नै देखियो। साउनदेखि मात्रै हालसम्म 11,065 जनामा देखिसकेको छ। दिनदिनै जोखिम बढिरहँदा पनि राज्य स्तरबाट प्रभावकारी भूमिका नहुनुले जनताप्रति सरकार गैर जिम्मेवारी रहेको दर्शाउँछ। रोकथामको काम गर्न त ढिलो भइसक्यो नै, अझै पनि सरकारले गर्नुपर्ने काम नगर्ने हो भने यसले अकल्पनीय घटना नघटाउला भन्न सकिँदैन। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइरालाको रिपोर्ट। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्नुपर्ने विषयले विगत लामो समयदेखि विश्वमा बहस जारी छ। तर न्यूनीकरणको सवालमा आज उठे पनि यसको कार्यान्वयन भने कुनै पनि राष्ट्रले गर्न सकेका छैनन्। एक रिपोर्ट।
जलवायु जन्य असरको हानि नोक्सानी र नेपालले विश्व सामु उठाउनुपर्ने एजेन्डाका बारेमा काठमाडौँमा भएको छलफलमा सरोकारवाला संस्थाका प्रतिनिधिले कोष स्थापना सम्बन्धमा नेपालले यसअघि राखेको अडान नछोड्न सरकारलाई सुझाव दिएका छन्। उनीहरूले आगामी नोभेम्बरमा इजिप्टमा हुने जलवायु पक्ष राष्ट्रहरूको सम्मेलनमा जलवायु जन्य हानि नोक्सानीको क्षतिपूर्तिका लागि अन्तर्राष्ट्रिय स्तरको विपद कोष गठन गर्नुपर्ने अडानलाई सशक्त ढंगले राख्न सरकारको ध्यानाकर्षण गराएका छन्। यसअघि कोप 26मा नेपालले जलवायु जन्य विपदले पुर्याएको हानि नोक्सानीको क्षतिपूर्तिका लागि छुट्टै अन्तर्राष्ट्रिय स्तरको विपद कोष स्थापना गर्नुपर्ने र सोही कोष मार्फत नेपाल जस्ता मुलुकलाई क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने प्रस्ताव गरेको थियो। तर कोप 26मा त्यसबारे पर्याप्त छलफल हुन नसकेको स्मरण गराउँदै उनीहरूले जलवायु जन्य विपदका घटना र तिनले पुर्याएको क्षति विवरण सहित कोप 27मा सशक्त उपस्थिति जनाउन सरकारलाई सुझाएका छन्। कार्यक्रममा प्रकृति रिसोर्स सेन्टरका निर्देशक प्रवीणमान सिंहले कोप 27मा लस एन्ड ड्यामेज सम्बन्धी मुद्दाको महत्वपूर्ण छलफल हुने भएकाले सम्मेलनले गर्ने निर्णयलाई प्रभाव पार्न सक्ने गरी नेपालले पनि आफ्ना जलवायु जन्य विपदका समस्यालाई राख्नुपर्ने बताए। कपमा चाहिँ यो विषयलाई चाहिँ एउटा ठोस निचोडमा पुर्याउनको लागि हामी पनि ती राष्ट्रहरूमा पर्छौँ जसमा चाहिँ लस एन्ड ड्यामेजका घटनाहरू चाहिँ घटेका छन् र हामीलाई पनि यो लस एन्ड ड्यामेजको घटनाबाट पाउनुपर्ने क्षतिपूर्तिका कुराहरूमा पनि हाम्रो माग रहेको छ भनेर यस्ता कुराहरूलाई चाहिँ अन्तर्राष्ट्रिय समूहमा चाहिँ माग को हिसाबले चाहिँ राख्नु जरुरी छ। कार्यक्रममा प्र्याक्टिकल एक्सनका जलवायु तथा विपद कार्यक्रम प्रमुख डाक्टर धर्मराज उप्रेतीले जलवायु परिवर्तनका कारण कति क्षति भयो भन्ने यकिन तथ्य नहुँदा अन्तर्राष्ट्रिय स्तरमा नेपालले उठाउनु पर्ने मुद्दा कमजोर भएको जलवायु जन्य हानि नोक्सानीको आर्थिक क्षति निकाल्ने वैज्ञानिक विधि बनाउन आवश्यक रहेको धारणा राखे। कुन कुन सेक्टरमा चाहिँ हाउजिङमा कति भयो, इन्फ्रास्ट्रक्चरमा कति भयो, हामीले चाहिँ युज गर्ने चाहिँ सर्भिसेसको क्षेत्रमा चाहिँ कति क्षति भयो भनेर चाहिँ आएको छ। भन्नुको अर्थ चाहिँ यहाँनिर के भयो अब त भनेपछि क्लाइमेट इन्ड्युस डिजास्टरलाई चाहिँ एसेसमेन्ट गर्ने छुट्टै टुल चाहिँ इरा मिरा पिडिएनए बाहेक चाहिँ छैन। एसेसमेन्टको लागि अलिकता फरवार्ड लुकिङ हेर्नको लागि चाहिँ हाम्रा केही छन्, जस्तो लापा छ एसेसमेन्ट गर्छ यस्तो खालको क्षति हुनसक्छ भन्छ। एलडिसिआरपी कम्युनिटी लेभलको चाहिँ यो समुदायको चाहिँ क्षमता यस्तो छ र यो समुदाय यो कारणले चाहिँ रिस्कमा छ भनेर चाहिँ अलिकता त्यो एलडिसिआरपीको एप्रोच पनि ल्याएको कुरा त्यहाँ छ। कार्यक्रममा वन तथा वातावरण मन्त्रालय जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर बुद्धि सागर पौडेलले सरकारले जलवायु जन्य असर र प्राथमिकतालाई पहिचान गरिसकेको उल्लेख गर्दै नीति निर्माण र कार्यान्वयन सँगसँगै लैजानु पर्नेमा जोड दिए। हामीले चाहिँ डकुमेन्टहरू बनाउने कामहरू हैन यो चाहिँ गरिसक्यौँ। अब हामीले के गर्नुपर्ने छ भने सबैले हामी चाहिँ अब चाहिँ यसलाई चाहिँ रोल आउट गर्ने, इम्प्लिमेन्टेसनमै जाने, एक्सनमै जाने, नत्र भने त हामीले अरूलाई चाहिँ जे ब्लेम लगाइराखेका छौँ हैन। एम्बिसन राख्ने, कमिटमेन्ट गर्ने, त्यसपछि चाहिँ इम्प्लिमेन्टेसन चाहिँ कम भयो, एक्सन भएन भनेका छौँ। त्यही कुरो अब हाम्रोमा पनि लागू हुँदैछ, किनभने हामीले अहिलेसम्म ठिकै छ हामी सिस्टमेटिकली अगाडि बढेको हो। तर अब मेरो जोड चाहिँ के छ भन्दाखेरि यो चाहिँ इम्प्लिमेन्टेसनमा चाहिँ हामी सबैले पोलिसीहरू, एक्सन प्लानहरू चाहिँ यो अब हामी चाहिँ एउटा इम्प्लिमेन्टेसनमा जानुपर्ने छ। त्यसैगरी अक्सफाम नेपालका जलवायु सल्लाहकार सुनिल आचार्यले जलवायु जन्य विपदका कारण पुगेको हानि नोक्सानीको विषयलाई राजनीतिक एजेन्डा बनाउनु पर्ने धारणा राखे। हानि नोक्सानीको विषयलाई राजनीतिक एजेन्डा नबनाएसम्म नेपाल जस्तो मुलुकले त्यसको क्षतिपूर्ति पाउन कठिन हुने तर्क पनि उनको छ। हाम्रो ह्युमेनिटेरियन रेस्पोन्सलाई चाहिँ कसरी सुधार्ने, हामीले चाहिँ लोकल फेमिनिस्ट ह्युमेनिटेरियन लिडरसिप कसरी चाहिँ डेभलप गर्ने ताकि चाहिँ अहिले भइरहेको ह्युमेनिटेरियन सिस्टममा चाहिँ हामीले सुधार ल्याउन सकौँ। त्यसै गरी हामीले हाम्रो लागि चाहिँ डिजास्टर्स भइसकेपछिको अवस्थामा चाहिँ रिबिल्ड गर्नको लागि चाहिँ यथेष्ट फन्ड्सहरू चाहिँ हामीले कसरी चाहिँ हामीले चाहिँ जुटाउने हैन। त्यसै गरी चाहिँ हामीले रिलोकेसन गर्नुपर्ने पर्छ, लस एन्ड ड्यामेजले गर्दा भनेको छ भने रिलोकेसनको लागि सपोर्ट्सहरू कसरी जुटाउने। कार्यक्रमका सहभागीहरूले जलवायु जन्य हानि नोक्सानीको विवरण सङ्कलन गर्दा कृषि, मानव स्वास्थ्य, पर्यटन, वन पैदावार लगायत क्षेत्रमा देखिएको प्रभावको पनि सूक्ष्म अध्ययन, विश्लेषण र पहिचान गरिनुपर्नेमा जोड दिएका थिए। जलवायु पक्ष राष्ट्रहरूको सम्मेलन कप 27 आगामी नोभेम्बर 6 देखि 18 सम्म इजिप्टमा हुँदैछ। अब पालो आर्थिक समाचारको।
नेपाल राष्ट्र बैंकले विदेशी विनिमय कारोबार गर्न इजाजत पत्र प्राप्त निकायलाई जारी गरिएको एकीकृत परिपत्र 2078मा संशोधन गरेको छ। बुधबार राष्ट्र बैंकले उक्त परिपत्र संशोधन गरेको हो। संशोधित व्यवस्थामा भिसा बापत सङ्कलित नेपाली रुपैयाँको सटै सुविधा सम्बन्धी व्यवस्थामा नेपाल स्थित विदेशी राजदूतावास नियोगहरूले भिसा दस्तुर बापत सङ्कलन गरेको नेपाली रुपैयाँ बराबरको विदेशी मुद्रा आफ्नो राष्ट्रमा पठाउनु पर्दा सम्बन्धित विदेशी राजदूतावास नियोगको आधिकारिक अनुरोध पत्रको आधारमा सम्बन्धित बैंकले यस्तो सटै सुविधा उपलब्ध गराउन सक्नेछन्। यस्तो सटै विवरण महिना समाप्त भएको 15 दिनभित्र अनिवार्य रूपमा यस विभागलाई उपलब्ध गराउनु पर्नेछ। त्यस्तै ई भिसा प्रणालीबाट भिसा आवेदन दिने व्यवस्था गरेका मुलुकहरूले सो कार्य गर्न नेपाल स्थित अन्य संस्थालाई तोकेमा विभिन्न शर्तहरू पालना हुने गरी त्यस्ता तोकिएका संस्थाहरू मार्फत भिसा बापत सङ्कलित रकमका लागि बैंक तथा वित्तीय संस्थाबाट जारी विद्युतीय डिजिटल कार्ड मार्फत सटै सुविधा प्रदान गर्न सकिने राष्ट्र बैंकले जनाएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको कारोबारको चौथो दिन आज दोहोरो अङ्कले बढेको छ। आज नेप्से 47.44 अङ्कले बढेर 1981.48 बिन्दुमा बन्द भएको छ। त्यस्तै शेयर बजार बढीसँगै कारोबार रकममा पनि सुधार आएको छ। आज नेप्सेमा 1,45,38,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। आज कारोबार भएका कम्पनीमध्ये 186 वटा कम्पनीको शेयर मूल्य बढेको छ भने 3 वटा कम्पनीको शेयर मूल्य घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच कोरोना महामारीपछि पहिलो पटक भेटवार्ता हुँदैछ। प्रमुख क्षेत्रीय शिखर सम्मेलनको क्रममा दुई राष्ट्रपति बीच भेटवार्ता हुन लागेको हो। उज्बेकिस्तान भ्रमणका क्रममा चिनिया राष्ट्रपति सीले रुसी राष्ट्रपति पुटिनलाई भेट्ने तयारी गरेका छन्। चिनिया राष्ट्रपति सी र रुसी राष्ट्रपति पुटिन बीच हुने भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। चीन र रुसले वार्ता सम्बन्धी थप विवरणहरू सार्वजनिक गरेका छैनन्। सेप्टेम्बर 15 देखि 16 सम्म चल्ने साङ्घाई सहयोग संगठनको शिखर सम्मेलनमा उज्बेकिस्तान पुगेर बिहिबार पुटिनसँग भेट्नेछन्। उक्त सम्मेलनमा उज्बेकिस्तान, कजाखस्तान, किर्गिस्तान, ताजिकिस्तान जस्ता मध्य एसियाली देशहरू तथा इरान, भारत र पाकिस्तान पनि सहभागी हुने बताइएको छ। अब पालो खेलकुद समाचारको। श्रीलङ्कामा जारी 17 वर्ष मुनिको च्याम्पियनसिप फुटबलको फाइनल खेल आज हुँदैछ। कोलम्बोको रेस कोर्स ग्राउन्डमा उपाधिका लागि नेपाल र भारत भिड्दैछन्। खेल राति 8:15 बजे सुरु हुनेछ। भारत विरुद्ध मैदान उत्रँदा नेपाल च्याम्पियन बन्ने लक्ष्यमा हुनेछ। नेपाल अपराजित रहँदै उपाधि उचाल्न चाहन्छ, तर नेपाली टोलीलाई उपाधि उचाल्न सहज भने नरहेको फुटबल जानकारहरू बताउँछन्। साबिक विजेता भारत पनि नेपाललाई हराएर उपाधि रक्षा गर्न चाहन्छ। प्रतियोगितामा नेपाल अपराजित रहँदै फाइनल पुगेको हो। नेपालले समूह चरणमा भारतलाई 3-1 गोल अन्तरले हराएको थियो। नेपाल त्यही जितलाई कायम राख्दै उपाधि उचाल्ने होडमा छ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आयोग र राजनीतिक दलहरूबीच चुनाव केन्द्रित छलफल। मन्त्रीलाई चुनाव प्रचारमा छुट दिन आयोग सकारात्मक। संसदको कार्यकालबारे अस्पष्टता कायमै।
महाभियोग हतारमा किनारा लगाउन नहुने पूर्व न्यायाधीश फोरमको भनाई। आगामी संसदले स्वामित्व लिनुपर्ने माग। सर्वोच्चका न्यायाधीशहरू सिफारिस समितिमा उपस्थित नहुने। संक्रमणकालीन न्यायको विषयमा राजनीति गर्न नहुने प्रचण्डको भनाई। सहमतिका आधारमा विधेयक अघि बढाउनु पर्नेमा जोड। सहयोग गर्ने एमालेको प्रतिबद्धता। साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनको तयारी अन्तिम चरणमा। कोरोना महामारीपछि पहिलो पटक चिनिया राष्ट्रपति सी र रुसी राष्ट्रपति पुतिन बीच भेटवार्ता हुँदै। र श्रीलङ्कामा जारी साफ अन्डर 17 च्याम्पियनसिप फुटबलको फाइनल खेल आज। उपाधिका लागि नेपाल र भारत भिड्दै। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।